बेलुका हुन लागेसँगै म र मेरो साथी घर नजिकैको कपसे डाँडामा जान लाग्यौँ। दिनभरिको कामको थकान अनि डुब्न लागेको घाम, त्यसैले म र मेरो साथी शीतलो हावा खान जाऊँ न त भनेर हामी कपसे डाँडामा जाने निर्णय गर्यौँ। चिसो हावा खाँदै म भने माथि आइसकेको थिएँ भने मेरो साथी पछि पछि आउँदै थिए र आज भने म फरक तरिकाले भिडियो बनाउन त भनेर सोचिरहेको थिएँ। ल आउनुहोस् सुरु गरौँ आजको भिडियो प्रकृतिसँग रमाउँदै। So, hello guys, welcome back to my channel once again, and I'm here finding peace and climbing in the mountains, होइन, climbing in the mountains and hill, के भन्छ यसलाई, हिल। अब म र यहाँ साथी छौँ अनि हामी माथि जाँदैछौँ होइन। ऊ चाहिँ म दौडेर आउँछु तलबाट भने खान होइन। अनि ल हुन्छ भने मैले नि धेरै हल्लियो के क्यामेरा के भिडियो धेरै हल्लियो नि। अनि यसमा स्टेबलाइजेसन छैन के, अनि त्यही भएर चाहिँ म बिस्तारै भिडियो बनाउँदैछु होइन। अनि अब चाहिँ यत्रो 24-25 हजारको मोबाइल होइन, जब स्टेबलाइजेसन नदिने के। माथि गएपछि चाहिँ म भ्यू देखाउँछु अनि त्यहाँ साथीलाई सिटी पनि बजाइदिन्छु। ओ त्यो चाहिँ हनुमान पोखरी। यो चस्मा चाहिँ मेरो होइन है, फेरि मेरो होला बिग्रेछ क्या भन्नु होला, त्यो साथीको हो। ल है यस्तो छ है, ट्र्याक्टरहरूले जोतिरहेको छ है। म आइसकेँ पख, म सिटी बजाउँछु। अनि हामी टुप्पै त्यहाँ पुग्दैनौँ। अनि यहाँ बसेर एकछिन शीतल हावा खान चाहिँ आउँछ कि होइन। अनि भिडियो नहालेको पनि धेरै भएको थियो है। अनि त्यसपछि भिडियो पनि हालिदिउँ भनेर मैले यहाँ भिडियो बनाउँदैछु है। अनि हो त पोखरतिर छ, पोखरा त त्यो त पोखरा भयो होइन। यसलाई नि भन्छ आजकल त पोखरा। पहिला चाहिँ यो पोखरा थिएन, पोखरामा गनिन्थेन होइन। अहिले पोखरामा छ यो एरिया पऱ्यो हाम्रो बाङबाट होइन। अहिले भयो धेरै नै भयो हुन त। हामी सानो हुँदा चाहिँ थिएन, हामी पनि हिजो यहाँ आएर हो उस गरेको होइन। बसेको हिजो नि बसेको थियौँ, हिजो नि बनाउनु लाग्थ्यो, आधा भइसक्यो त मोबाइलले टिप्दैन भनेर। ल है सर म आइपुगेँ है, अब म सिटी बजाउँछु है, सुन्ने हो। म भने माथि स्यास्या गर्दै आइसकेको थिएँ भने मेरो साथी तल नै थिए र एकैछिनपछि मैले उनलाई सिटी बजाएर माथि आउने इसारा दिएँ। माथि सरर हावा चलिरहेको थियो भने म भने त्यही चिसो हावा खाँदै आनन्द लिइरहेको थिएँ। र एकैछिनमा मेरो साथी पनि स्यास्या गर्दै हतार हतार दौड्दै माथि आइरहेका थिए। ल है म यिनी आइहालेँ 1 मिनट, सायद 1 मिनटमा। अनि अब हामी बस्छौँ, आनन्द भ्यू हेर्छौँ। ल भिडियो देखाउँ त। 1 मिनट 41 सेकेन्ड हुँदाखेरि आइयो। माथि आइसकेपछि त्यहाँबाट देखिने प्राकृतिक सौन्दर्यताको दृश्यलाई हेर्दै हामी दुईजना साथीले लागिरहेको थकानलाई मेटाउँदै थियौँ।
थकाइ मेटिरहँदा एक्कासी उडिरहेको हवाईजहाजलाई देख्दाखेरि मनमा सोच आएको थियो कि एक दिन हामीले पनि त देश छोड्नु पर्ने हो कि, या आफ्नै देश नेपालमा बसेर केही गर्ने। हेर्ने नजर राम्रो हुने हो भने बाटोमा फुलिरहेका यी निलो गन्धका झारका फुलहरू पनि राम्रो देखिने रहेछन्। आज फरक तरिकाले भिडियो बनाउन त भनेर सोचिरहेको म यसरी भिडियो खिच्दा खिच्दा साथीले मजाक मजाकमा पातहरू हल्लाइदिएका थिए। हामीले किरा त हो भनेर सोच्ने यी माकुराले पनि यसरी जाल बुनेको देख्दा अचम्मै लाग्ने। प्रकृतिसँग रमाउँदै र चलिरहेको इन्डिया र अस्ट्रेलियाको क्रिकेट बीचको म्याचलाई मेरो साथीले हेरिरहेका थिए। 265-70 रन दिए हामीले अन्त माया कसम मजा आउँछ कि 262 हो। अब कति अबसम्म 7 बल बाँकी छ। बागमारामा भने बाटोहरू बन्दै थिए। बागमारामा बसिआएको लगभग 2 दशक भइसकेको थियो र यत्रो वर्ष हुँदा पनि आज बल्ल थाहा भयो कि यो डाँडोलाई कपसे डाँडो भन्दो रहेछ भनेर। मेरो साथी भने तल बसेर क्रिकेट म्याच हेर्दै थिए भने म माथिको दृश्यलाई खिच्न यहाँसम्म आएको थिएँ। मेरो साथी भने अझै पनि तल बसिरहेका थिए भने यहाँका मान्छेहरू घरतिर उक्लिरहेका थिए।
बागमारामा भने विकास भइरहेको छ, तर यसरी विकास भइरहेको देख्दा कतै यी भइरहेका खेतबारी पनि एक दिन मासिने हुन् कि भन्ने डर पो लाग्दछ त।